नमस्कार। काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दशबिन, भूकम्पको कम्पनले भत्किएका काठमाडौँ शहरका घरहरूबाट निस्किएको निर्माणजन्य फोहोर, घर धनीले सडकमा यत्रतत्र फालेका कारण सहरी सुन्दरता बिग्रिएको मात्र छैन, दुर्घटनाको सम्भावना पनि बढेको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवात प्रस्तुत गर्दैछौँ। यति बेला शहरका विभिन्न स्थानमा घरधनी आफैले घर बनाउने र भत्काउने काम गरिरहेका छन्। यसरी घर बनाउने र भत्काउने काम भइरहे पनि त्यसबाट निस्कने निर्माणजन्य फोहोर व्यवस्थापन भएको छैन। निर्माणजन्य फोहोर सडक किनारा वा सडकको बिचैमा फाल्ने गरेको पाइन्छ। हामीले केही घरधनीलाई यस्तो फोहोर व्यवस्थापन किन नगर्नु भएको भनेर सोधेका थियौँ। टाइममै गरेको गर्दा गर्दै बाँकी रहेको यो चाहिँ फाल्दै फाल्दै यो बाँकी रहेको हो, यसलाई फाल्न नसकेको अहिले भुसालले गर्दाखेरि यसलाई फाल्न गाह्रो परे। एका बिहानै झोला बोकेर काठमाडौँमा आइपुगेका यी व्यक्तिलाई सडकमा छरपस्टै राखिएका निर्माण सामग्रीले अचम्मित बनायो। कामको सिलसिलामा काठमाडौँ आइरहने उनलाई काठमाडौँको सडकमा भएको लापरवाही देख्दा महानगरले सहरी व्यवस्थापनका क्षेत्रमा काम गर्न बाँकी नै रहेको महसुस भयो। महानगरपालिकामा यसरी तपाईँको बलुवा र ढुङ्गा रुची बाटो अगाडि राखेर गर्दाखेरि भनेको चाहिँ अब बाटो साँगो रहेपछि बटुवाहरू वहाँबाट हिँड्छ है, हिँड्दाखेरि भनेको तपाईँको दुर्घटना दिन सक्छ, यसमा चाहिँ अब महानगरपालिकाले पूर्ण ध्यान दिनुपर्ने हो। काठमाडौँ महानगरपालिकाभित्र घर बनाउने निर्माण सामग्री सडक पेटीमा राख्न पाइँदैन। भूकम्पले भत्केको घरको फोहोरको लागि पनि स्थानीयको हितलाई ध्यान दिँदै 1 किलोमिटरभित्र पर्ने गरी 18 स्थान तोकेको छ। आफै भत्काउन मन्जुर गर्नुभएको छ, उहाँहरूको मात्रै घर भत्काउनु भने हो, र त्यो भत्काएर निस्केको सामग्री चाहिँ उहाँहरूको सुविधाको लागि बढीमा 1 किलोमिटरभन्दा बढी नपर्ने गरी हाम्रो सहरको सम्पूर्ण भागमा हामीले 18 ठाउँमा चाहिँ तोकिदिएका छौँ अस्थायी डिपो। घर भत्काउन परेको खण्डमा घरको प्रकृति हेरी घरधनीले दिएको निवेदनको आधारमा मुचुल्का उठाइसकेपछि मात्र महानगरले कदम चाल्छ। विनाशकारी भूकम्प गएको 4 महिना पुरा हुन लागेको छ। यस अवधिमा भित्री सहरको निर्माणजन्य फोहोर व्यवस्थापन हुन सकेको छैन। यसको जिम्मा कसले लिने भन्ने अन्यलताले फोहोर व्यवस्थापन हुन नसकेको बताउँछन् सर्वसाधारण। एउटा त निकाल्यो बेलुकातिर, अर्को भोलिपल्ट आन्द्राभरि निस्किने गरेर निकाल्यो। त्यसपछि अनि अब जुन घरको त्यो घर धनीले हो फ्याँक्नु पर्ने हो, मतलबै गरेन। बाघको पनि यत्रो समय भइसक्यो होइन, राम्रो समय भइसक्यो। यो पुननिर्माण समिति अथवा कुन छ निकाय छ त्यो हेर्ने निकायले अब यो व्यवस्थापन गर्नुपर्ने जस्तो लाग्छ मेन चाहिँ होइन। 4-5 भए पनि त अब गाडी लोड गरेर अन्त फालिन्छ भए हामी निस्कनुमा हामी पनि सहयोग गर्न सक्छ। यसरी राख्ने सडक सफा भए राम्रो। गत वैशाख 12 भूकम्प पश्चात काठमाडौँ महानगरपालिका क्षेत्रका विभिन्न स्थानमा निर्माण सामग्रीहरू सडकमै अस्तव्यस्त हुने क्रम बढेको छ। त्यस्तै भूकम्पले भत्काएका पर्खाल भित्ता लगायतका संरचनाबाट निस्किएको फोहोर समेत सडकमा बेवारिसे तवरले छाडिएको अवस्थामा भेटिन्छ। यसले गर्दा सहरको सुन्दरतामा चुनौती थपिएको छ भने दुर्घटनाको खतरा बढ्नुका साथै विभिन्न प्रकारका रोगको संक्रमण हुने खतरा पनि उत्तिकै छ। त्यसैले स्थानीय आफू र आफ्नो घर टोल सफा राख्न, स्थानीयमा सचेतना र दायित्वबोध हुन जरुरी देखिन्छ। तसबिन, काठमाडौँ सहरमा मानव सृजित प्रकोप सँगसँगै प्राकृतिक विपत्तिहरूको संख्या पनि दिन प्रतिदिन थपिँदै गइरहेको छ। यसमध्ये बाढी पनि एउटा महत्त्वपूर्ण विपत्ति हो। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
पुल की राम्रो बनाउनु पर्छ कि चाहिँ भत्काउनु पर्छ भन्ने चाहिँ पुल यो कि भत्काएर अग्लो बनाइदिनु पर्छ मुख्य समाधान भनेको पुल फाल्नु पर्ने अवस्था र नयाँ पुल बन्नु पर्ने अवस्था छ यो पुललाई चाहिँ माथि उकास्नु पर्यो अलि ठुलो बनाउनु पर्यो पानी जाने ठाउँ ठुलो बनाउनु पर्यो यो दृश्य हो काठमाडौँ अनामनगर धोबी खोला क्षेत्रको यस क्षेत्रका स्थानीय वर्षाको बेलामा डुबानमा पर्दै आएको वर्षौँ बितिसकेको छ महानगरको ओडा नम्बर 32 ओडा नम्बर 10 जाने धोबी खोला कोरिडोर बन्नु अघि नै प्रयोगमा आएको पुल भाँसिएर तल गएपछि वर्षाको भेल छेकेर पानी बस्तीमा छिर्ने गरेको छ यस विषयलाई लिएर खोला वारी र पारीका स्थानीय बीच मतान्तर समेत देखिन्छ पुलको कारणले गर्दाखेरि यता अनामनगरपट्टिकोलाई विशेष गरी धेरै ठुलो समस्या बनाएको छ पारीपट्टिको त अलिक हाइट भएको हुनाले उहाँहरूको घरमा त पसेको छ जस्तो लाग्दैन उहाँहरूलाई आउने जानको समस्या हो यतापट्टि अनामनगरपट्टिको बासीकोलाई चाहिँ अहिले म आफै पीडित छु मैले लगभग यो बर्खा आएको यो आएको 10-12 हो अहिलेसम्म घरमा खाना पकाएर खानु पाएको छैन पानी ट्याङ्कीमा पानी पस्यो कोठा भाडा बस्ने मान्छेहरूको बिचेर 10-12 रुपियाँको नोक्सानी पनि भयो धोबी खोलाले आजित भएका स्थानीयको आफ्ना आफ्नै प्रकारका पीडा छन् पुल तरेर आउँदै गरेका यी व्यक्तिलाई दिउँसो बाढी बढेको भन्दा राति राति बढेकोमा चिन्ता छ त्यसैले यिनको विचारमा यो पुल भत्काए बाढी छिर्ने समस्याबाट मुक्त होइन्छ यहाँको सर्वसाधारणलाई लोकल मान्छेहरूलाई दुःख दिइरहेको छ किनभने अब यो पुल होचो छ यताबाट आएको पानी सबै फर्केर गाउँ बस्तीहरूमा सबै ठाउँ डुबानमा परिरहेको छ त्यो भएर हाम्रो यहाँको लोकल मान्छेहरूको उसको डुबान चाहिँ यो पुल कि राम्रो बनाउनु पर्यो कि चाहिँ भत्काउनु पर्यो भन्ने चाहिँ बिहानको नित्य कर्मसँगै परिवारको लागि सामान किनेर पुल तरेर आउँदै गरेकी यी ज्येष्ठ महिलालाई पुलले दिएको शास्ति देखेर सहन गाह्रो भएको छ यस्तो तरिकाले कहाँ हुन्छ र बनाउने नभए निकालिदियोस् पुलै निकालिदियोस् अब जनता कि यस्तो अप्ठ्यारोमा पार्न त मिल्दैन यस्तो भत्काएर पानीले बिगारेर यहाँसम्म लगिसक्यो अब पानी उभो उभो आउँदा आउँदा यता घरैभित्र पसिदिन्छ अनि मान्छेको बिजोक भएन पेसाले इन्जिनियर बताउने यी ज्येष्ठ नागरिकको देखाइमा समस्याको समाधान यस्तो छ होइन यो पुलले हामीले त सुविधै भएको थियो हो कि तर पुल सानो र पानी धेरै आउने हुनाले यो पुललाई चाहिँ माथि उकास्नु पर्यो अलिक ठुलो बनाउनु पर्यो पानी जाने ठाउँ ठुलो बनाउनु पर्यो पुल भत्काएर यसको सल्युसन होइन यसलाई व्यवस्थापन गर्नु पर्यो राम्ररी अब कि यतापट्टि ठुलो बाँध बाँध्नु पर्यो अब यहाँ धेरैले चाहिँ अब पुल भत्काउनु पर्छ अर्को अलिक पुललाई अग्लो बनाउनु पर्छ भन्ने कुरा गरिरहेछन् अब त्यस्तै नै होला यो पुललाई अलिक अग्लो बनाउनु पर्ला घरबाट बाहिर निस्कँदै गरेका अर्का स्थानीयलाई पनि पुलले निकै डर उत्पन्न भएको बताउँछन् 2042 2046 बनेको यो पुलले ट्राफिक जाम र सिंहदरबारको पूर्वी गेट जान सहज बनाए पनि वर्षामा बाढी आउँदा निकै दुःख दिइरहेको उनको अनुभव छ मुख्य समाधान भनेको पुल फाल्नु पर्ने अवस्था र नयाँ पुल बन्नु पर्ने अवस्था छ र पुल पनि टेन्डर भएको टेन्डरमा गइसकेको छ भन्ने कुरा चाहिँ आएको छ तर अब अहिले आएर कहिले हुन्छ पुल चाहिँ बन्द बन्ला अब भदौ असोजतिर अहिले तत्काललाई चाहिँ हामीले ठुलो समस्यामा परेर हामी पीडित भएका छौँ अहिलेको लागि हरेक प्रकारको भौतिक संरचना निर्माण मानिसको सुख र सुविधाको लागि बनाइएका हुन्छन् यसो गरिरहँदा प्राकृतिक वस्तु व्यवस्थापनमा ध्यान नपुगेको देखिन्छ जसकारण विनाश र सङ्कट थप्छ त्यसैले यस्ता विषयहरूमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ दर्शकबिन वातावरणीय संरक्षणका कोणबाट सरकारले अघि सारेको प्लास्टिक निषेध अभियानलाई सम्पन्न बनाउनका लागि क्षेत्रगत सहयोगको आवश्यकता देखिएको छ सन्दर्भमा तयार पारिएको सामग्री अबको श्रृङ्खलामा प्लास्टिक चाहिँ निषेधै गर्नुपर्ने हो 200 प्लास्टिक जमिनमा गाडे पनि त्यो कुहिएर जाँदैन भनौँ न गाउँ घर वरिपरि छरछिमेक चाहिँ सफासुग्घरदेखि लिएर
सट्टामा सामान बेच्छौं भट्टामा प्लास्टिक झोलाको सट्टामा सामान बेच्छौं भट्टामा। अहिले प्लास्टिक झोलाको प्रयोग रोक्न नियमित अनुगमन तथा निरीक्षणका कामहरू भइरहेका छन्। संसदको वातावरण व्यवस्थापन संरक्षण समितिको गत वर्ष भदौ 9 गतेको निर्णय अनुसार पुनः प्रयोग नहुने प्लास्टिकले वातावरणमा प्रतिकूल असर परिरहेको जनाउँदै 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाहरू प्रयोगमा तथा उत्पादनमा निषेध गरेको हो। दैनिक कामकाजमा सरल हुने भएकोले सन् 1980 को दशकबाट विश्वमा प्लास्टिकको प्रयोग बन्न थालेको हो। केही पटकसम्म प्रयोग गर्न मिल्ने यस्ता झोला प्रयोगमा जति सरल छ यसको अव्यवस्थित विसर्जनले मानव स्वास्थ्य र वातावरणमै नकारात्मक असर पुग्ने गरेको जानकारहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा पनि बढ्दो जनचाप र प्लास्टिक झोलाको जथाभावी प्रयोग र त्यसबाट उत्पादित फोहोर एक चुनौती बन्दै गएपछि तोकिएको मापदण्ड पूरा नगरी उत्पादन गर्न तथा त्यस्ता झोलाको प्रयोगमा जनस्तरबाटै रोक लगाइएको हो। चालिस माइक्रोन भन्दा पातलो झोलालाई पुनः प्रयोग गर्न मिल्दैन। यही कारण व्यवस्थापन गर्ने नाममा झोलालाई जलाउने गरिन्छ। प्लास्टिक नाइट्रोएमिन रसायनबाट बनेका कारण यस प्रकारको प्लास्टिक बाल्दा झोलाबाट डाइअक्सिन फ्युरान जस्ता विषाक्त ग्यासहरू उत्सर्जन हुन्छन्, जुन ग्यासका कारण मानिसमा फोक्सो, मुटु र छाला सम्बन्धी रोगहरू लाग्ने खतरा बढ्छ। त्यसैले पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका झोलाको प्रयोगमा शून्यता ल्याउन सरकारले अघि बढाएको यो अभियानमा जनस्तरबाट पूर्ण सहयोग हुन सके सहरी स्वास्थ्य र वातावरणमा सकारात्मक परिणाम आउन सक्छ अपेक्षा गर्न सकिन्छ। डस्टबिन सहर व्यवस्थापन गर्ने जिम्मेवारी एक निकायले मात्रै सम्पन्न गर्न सक्दैन। यस कोणबाट सरकारवाला निकायहरूसँगै नागरिकहरूले समेत आफ्नो दायित्व पुरा गर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। We'll be right back.